लागि बस्नु पनि भएको छ, के अरे हुनुहुन्छ यहाँ पक्कै पनि। यो च्याप्टरहरू तपाईँहरूले लिँदा राम्रै हुन्छ, किनभने यो मोर अर लेस जेनरल टपिक अपराध अनुसन्धानको पार्टमा है, अपराध अनुसन्धानको पार्टमा असयको टपिक हाम्रो 3.1 देखि 3.8 सम्म यो चाहिँ तपाईले पढ्दा राम्रै हुन्छ। इन्सपेक्टरकोमा त छँदैछ हैन सिलेबसमा। संगठित अपराध 3.2 हेर्नुभयो भने संगठित अपराध, सीमा अपराध र आतंकवाद भन्ने छ, त्यो हामी हेरौं। ओके, त पहिलो कुरो अर्गनाइज्ड क्राइम, संगठित अपराध, बडो व्यवस्थित तरिकाले गरिने अपराध, गैर कानुनी कार्य। पहिलो कुरो संगठित भन्नुको मतलब के हो त भन्दाखेरि एक आपसमा मिलेर, हैन त? ग्रुप अफ पिपल वर्किङ टुगेदर, धेरै व्यक्तिहरूको समूह एक आपसमा मिलेर कुनै गैर कानुनी काम गर्छन्। द मेन मोटिभ के हो त? मेन मोटिभ के हो त? द इकोनोमिक गेन। मेन मोटिभ इज द इकोनोमिक गेन। सो ग्रुप अफ पिपल वर्किङ टुगेदर भनेर भन्यो। अब इन्टरपोलले यो अर्गनाइज्ड क्राइमको बारेमा डेफिनेसन गरेको छ। यो संगठित अपराध असयको हकमा पर्नु पर्दैन है, तर तपाईहरु जोइन गर्नुस् न, राम्रै यो ठिकै हुन्छ नि। आज नभए भोलि त दिनै पर्छ त इन्सपेक्टरको, हैन? एनी ग्रुप having, इन्टरपोलले कसरी परिभाषा गरेको छ भने any group having the corporate structure whose primary objective is to obtain money through illegal activities, often surviving on fear and corruption भनेर भनेको छ। यस्तो किसिमको संरचना भएको हो संगठन जसले कुनै गैर कानुनी कार्यहरू गर्छ, इलिगल के का लागि भन्दाखेरि आर्थिक लाभ लिने उद्देश्यले गैर कानुनी कार्य गर्नु भनेर भन्यो। अब छोटो परिभाषा हामीले अपराधको परिभाषामा पनि हामीले भनेका थियौं क्लासिफिकेसनमा, 3 वा 3 भन्दा बढी व्यक्तिहरू संगठित वा असंगठित भई आर्थिक लाभ लिने उद्देश्यले व्यवस्थित तरिकाबाट कुनै गैर कानुनी कार्य गर्छन् भने त्यस्ता अपराधहरूलाई संगठित अपराध भनिन्छ। 3 वा 3 भन्दा बढी व्यक्ति, यसमा 3 वर्ष भन्दा बढी कैद सजायको व्यवस्था हुन्छ है। मुलुकी अपराध संहिताले 3 प्रकारको क्लासिफिकेसन गरेको छ अपराधको। एउटा साधारण अपराध भनेको जसमा 3 वर्षसम्मको कैद सजाय हुन्छ। दोस्रो गम्भीर अपराध जसमा 3 वर्षदेखि 10 वर्षको कैद सजाय हुन्छ। अर्को जघन्य अपराध, हिनियस क्राइम भन्छ, 10 वर्षभन्दा बढी कैद सजाय हुने। तर संगठित अपराधमा 3 वर्षभन्दा बढी कैद सजाय हुन्छ। त 3 वा 3 भन्दा बढी व्यक्तिहरू संगठित वा असंगठित भई आर्थिक लाभ लिने उद्देश्यले व्यवस्थित तरिकाबाट कुनै गैर कानुनी काम गर्छन् भने त्यसलाई चाहिँ संगठित अपराध भनिन्छ। एक्जाम्पलको रूपमा तस्करी, बेचबिखन, हैन, लागु औषधको ओसार पसार इत्यादि, यो चाहिँ संगठित अपराध हो। अब नेपालमा अहिले प्रचलित कानुनको रूपमा संगठित अपराध निवारण ऐन भन्ने छ 2070 है। संगठित अपराध निवारण ऐन 2070 यो चाहिँ इन्सपेक्टरको लागि हुन्छ, असयको लागि हामीले यसमा पढ्नु पर्दैन। तर तपाईहरु जोडिसक्नु भएको छ भने यो 3.2 अन्तर्गतकै विषयवस्तुसँग मिल्ने हो है त। ल हरेकले इन्डिभिजुअल नसोध्नुहोस् न यो असयको लागि हो कि हैन भनेर। मैले भनिसके के बार त्यही भएर भन्न खोजेको है। जानकारी छैन भने ठीक हो, सिलेबस हेर्नु भएको छ, जानकारी छ। अब नेपालमा संगठित अपराध रोकथाम नियन्त्रणका लागि संगठित अपराध निवारण ऐन भन्ने छ।
यसले परिभाषा गरेको छ कि संगठित अपराध भनेको परिच्छेद 2 र 3 अन्तर्गतका अपराधहरू हुन् भनेर भनेको छ। 2 र 3 भनेको के हो त भन्यो भने यसले परिभाषा गर्यो 3 वा 3 भन्दा बढी व्यक्तिहरू अपराधिक समूहको लाभको लागि त्यसको निर्देशनमा त्यसको तर्फबाट त्यसलाई सहयोग गर्ने गरी यदि कुनै काम गर्छन् भने त्यो कसुर ठहर्छ भनेर भन्यो। अनि परिभाषा के गर्यो त ऐनले भन्यो भने यसले के भन्यो त ऐनले भनेपछि ल यो कम्प्लिट स्लाइड भयो है। ऐनले के भन्यो त भन्दाखेरि हो प्रहरीले गर्ने कार्य एउटै हो नि। ओके, त अब संगठित अपराधको परिभाषा हाम्रो संगठित अपराध निवारण ऐनले कसरी गरेको छ भने संगठित अपराध गर्ने उद्देश्यले संगठित वा असंगठित भई 3 वा 3 भन्दा बढी व्यक्तिहरूको समूह है। अनि प्रचलित कानुन बमोजिम 3 वर्षभन्दा बढी कैद सजाय हुने कसुरहरू हेर्नुहोस् है। 3 वा 3 भन्दा बढी व्यक्ति 3 वर्षभन्दा बढी कैद सजाय हुने कसुर, अपराधिक समूहको गठन, न्यायिक कारबाहीमा अवरोध, विध्वंसात्मक कार्य, आपराधिक लाभ आदि र यो कुनै अपराधिक समूहलाई संगठित अपराध गर्न कुनै प्रकारको पनि सहयोग गरेमा, सम्पत्ति शुद्धिकरण, भ्रष्टाचार, आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरहरू, संगठित अपराधको तयारी, उद्योग, षड्यन्त्र, दुरुत्साहन वा मतियार भई काम गरेमा हैन नेपाल सरकारले समय समयमा राजपत्रमा सूचना प्रकाशित गरी संगठित अपराध हुन् भनेर तोकिदिएका अपराधहरू यो भित्र पर्ने भए। त्यही भएर संगठित अपराध के हो भन्ने सन्दर्भमा संगठित अपराध निवारण ऐनले के भन्यो त भन्दाखेरि 3 वा 3 भन्दा बढी व्यक्ति 3 वर्षभन्दा बढी कैद सजाय, आपराधिक समूहको गठन, न्यायिक कारबाहीमा बाधा, विध्वंसात्मक गतिविधि हैन, आपराधिक समूहलाई लाभ हुने कुनै भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण र आतंकवादी क्रियाकलापमा लगानीका कुराहरू, उद्योग, षड्यन्त्र, मतियार भई काम गर्ने र नेपाल सरकारले तोकेका कुनै पनि अपराधहरू भन्नाले यो भित्र पर्ने भनेर तोकेका अपराधहरू। त अब संगठित अपराधका विशेषताहरू के हुन्छन् त? यो नयाँ बहुआयामिक अपराध हो। यो धेरै पुरानो ट्रेडिसनल क्राइम होइन, यो मोडर्न क्राइम हो। सीमा रहित हुन्छ, यो कुनै एउटा देशमा मात्रै घट्दैन। जस्तै मानव बेचबिखन नेपालबाट गाउँबाट खोज्ने हैन, इन्डिया लाने, त्यहाँबाट अर्को देश लाने, त्यहाँबाट अर्को, कतिवटा देशहरूमा चाहिँ सीमा रहित अपराध हो। यसको प्रकृति जटिल हुन्छ हैन, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा आर्थिक फाइदा लिने काम गर्छन् यिनीहरूले। अनि धेरै देशहरूमा सञ्जालको रूपमा यो रहेको हुन्छ हैन, ह्याभिङ द नेटवर्क इन मोर देन वन कन्ट्री। दिस इज द प्रोफेसनल क्राइम, दिस इज द हाईटेक क्राइम हैन। अनि यिनीहरूले एक भन्दा बढी सिरियस या हिनियस क्राइमहरू गर्छन्। संगठनात्मक संरचनामा आधारित हुन्छ, कर्पोरेट टाइपको स्ट्रक्चर हुन्छ, अध्यक्ष, उपाध्यक्ष, सदस्यहरू, प्रमुख, उपप्रमुखहरू हुन्छन् हैन, चेन अफ कमान्ड सिस्टम हुन्छ, दण्ड सजायको व्यवस्था, राम्रो काम गर्नेलाई पुरस्कृत र दण्ड सजाय त्यो भित्र त्यस्तो हुन्छ। व्यक्तिहरूको समूह हुन्छ, सदस्यहरू नियन्त्रित हुन्छन्, गोपनीयता यिनीहरूले धेरै कायम गर्छन्, विशेषज्ञताको प्रयोग गरिन्छ हैन, अपराधिकता, हिंसा, शक्ति सञ्चय, उच्च तहको संरक्षण प्राप्त हुन्छ भन्छ है यस्ता प्रकारका अपराधहरूमा। त यी यसका केही के हुन् त विशेषताहरू हुन् है। ओके, के कस्तो छ त भन्दा के कस्ता किसिमका संगठित अपराध हुने गरेका छन् त? मानव बेचबिखन, सम्पत्ति शुद्धिकरण, साइबर अपराध, विद्युतीय हैन, जसलाई विद्युतीय अपराध पनि भनिन्छ, आतंकवाद, अपहरण, शरीर बन्धक, बैंक घोटाला, तस्करी, हवाला हैन, वेश्यावृत्ति, जुवा, तास, म्याच फिक्सिङ,
मानवांग बेचबिखन, हात हतियार विस्फोटक पदार्थ सम्बन्धी, कन्ट्र्याक्ट किलिङ, पुरातात्विक चीज वस्तुहरूको चोरी, वन्यजन्तुको अङ्गहरूको चोरी, अनि नक्कली नोटहरू हैन, एटीएम फ्रडहरू, यी चाहिँ हाल धेरै जसो उसमा चाहिँ संगठित अपराधको रूपमा यी कुराहरू चलिरहेका छन्। यो चाहिँ बढी छ। अब यसका समस्या र चुनौतीहरू के छन् त? यो विश्वव्यापी सञ्जालको रूपमा रहेको छ। त्यही भएर अंग्रेजीमा भनाइ छ, इट रिक्वायर्स नेटवर्क टु डिफिट द नेटवर्क। त्यो यिनी अपराधिक सञ्जालहरूको नेटवर्कलाई तोड्नका लागि नेटवर्क नै चाहिन्छ सरकारी निकायहरू बीच। त भारतसँग विश्वव्यापी रूपमा यो फैलिएको छ। भारतसँग खुला तथा अनियन्त्रित सिमाना छ। आपराधिक गतिविधि क्रियाकलापमा उच्च प्रविधिको प्रयोग भइरहेको छ। क्षेत्राधिकारको अभाव छ। एक देशभन्दा अर्को देशमा कसरी गर्ने हैन, सबुत प्रमाण सङ्कलनमा समस्या, अपराध अनुसन्धानमा जटिलता र चुनौतीहरू छन्। यो चाहिँ मोबाइल क्राइम हो, ठाउँ परिवर्तन भइरहेको छ यसको है। विज्ञान प्रविधिमा आएको परिवर्तन र ठुला ठुला पहुँच भएका व्यक्तिहरूको संलग्नता हुने गरेको यस्तोमा हैन, अपराधको प्रकृति र उसको हकमा उच्च पदस्थ अधिकारी वा राजनीतिक तहबाट संरक्षण रहेको हुन्छ। विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा, क्षेत्रीय स्तरमा त्यति प्रभावकारी कार्य समन्वय नभएको होइन कि प्रभावकारी समन्वय नभएको, सूचना सङ्कलन र विश्लेषणमा सही ध्यान पुर्याउन नसकेको, सुपुर्दगी सन्धि र अन्य कानुनी व्यवस्थाको प्रभावको कार्यान्वयन र कानुनी व्यवस्थाको अभाव, विद्यमान अवस्थामा सूचना प्रविधिको गैर कानुनी प्रयोग, संयुक्त अनुसन्धान प्रणालीको अभाव, जनचेतनामा कमी भनेर यसरी यो चाहिँ हाम्रो के भन्छ, हाम्रो संगठित अपराध